पैसा र छोरो समेत गुमाउन पुगे त्यही पैसाको कारण। पैसा र बुहारी त्यसपछि गएर नाटाबाद बढी मात्र, किन उनको सम्बन्ध बीचको एउटा उद्योगपतिसँग जोडिन गयो, झन् पैसामा तपाईँको हुन पुग्यो। डाक्टर बाबुराम भट्टराईको अर्धाङ्गिनी हिसीले हामी प्रवृत्ति 2064 देखाउनु भयो, पागल थारू कराइराख्छ भन्छन्। आज पागल लाहनुराम चौधरी हो कि तिम्रो त्यो नेताले नाटाबाट कृपाबाट, अनि तिमी चाहिँ यत्रा दुनियाँको छोराछोरी 9 क्लास 10 क्लास पढ्न लगेर वैकल्पिक शिक्षा प्रणालीको अवधारणा किन नल्याए? तिम्रो छोरी चाहिँ उहाँ पढ्ने, अनि तिमी कराउने मिडियामा एउटा जिम्मेवार ठाउँमा बसेर मुले। आज लाहनु चौधरी त्यहाँ पुगे मान्छे कृषिमा किन आइदियो? आफ्नो ज्यान जोगाउनको लागि चाहिँ प्रचण्डजी हरेक टावरले सिआइएको पोल्टोभित्र र सिआइएको एजेन्सीसँग जहिले पनि राज्य सट्टाको बार्गेनिङमा प्रचण्डको बुहारी हुनुको नाताले मात्रै पाएको हो। के सुदूरपश्चिममा मरेछन्? बिनाभन्दा अगाडि जन्मेका संयुक्त जनमोर्चादेखि लिएर मसालदेखि काम गरेका उनको कमजोरी हेर्नु। उनको मालिकले भनेको गठबन्धन मुताबिक चुनाव हुँदैछ नि पानेजी, नेपाली जनताले यो बुझ्नुपर्छ एकदम। अहिले उनको मालिक भने को? सिआइए र युरोपियन युनियन आरएसएस खुल्काइदिनु। यहाँ सुन्नुहोस्, यहाँको कर्मचारीले खुल्काइदिन्छ त पनि यो ठाउँमा आएछ भने हामी यस्ता बाबुराम प्रचण्डले त खुल्काए, तँलाई पनि खुल्काउँछ थारू भन्छन् भने तिमीलाई खुल्क्याउने लानु चौधरीसँग धेरै संरचना छ। के हो यो खुल्क्याउने भने? हिम्मत छ भने नेपाली सेना मिडियामा आएर बोलोस् लानु चौधरीले गलत बोलेको हो भनेर, फेरि नाम टोकेर मिडियामा बोलाउनु नपरोस्। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब कुराकानीको सुरुवात पछिल्लो समयमा राजनीतिमा देखिएको नातावाद कृपावादबाटै गरौँ। हजुर, आफ्नो उर्वर समय तपाईँले पनि देश परिवर्तन हुन्छ भनेर राजनीतिमा लाग्नुभयो। हजुर, अब आजको दिनमा तपाईँ आफ्नो जीविकोपार्जनको भिन्नै काम गरेर बसिरहनु भएको छ। हजुर, तर देश परिवर्तन गर्छु भनेर राजनीतिमा तपाईँहरूलाई होमेकाहरूले चाहिँ नातावाद कृपावाद कसरी त्यहाँनिर त्यसलाई प्रबुद्ध बनाउने भनेर लागिपरेका छन्। उदाहरणको रूपमा पछिल्लो समय राष्ट्रिय सभामा रिक्त सिटमा प्रचण्डले आफ्नो भाइलाई लगेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? प्रचण्डले राष्ट्रिय सभाको रिक्त सिटमा किन यत्रो आलोचना हुँदाहुँदै आफ्नै भाइलाई लिएर गए? हजुर, धन्यवाद। यो विषय आजदेखि होइन, धेरै अगाडिदेखिको विषयहरू रह्यो। म तपाईँलाई अलिकति यसको उदाहरणहरू, पञ्चायतकालको उदाहरणहरू दिन्छु। दरबारमा दरबारले तानेका मन्त्री अनि विभिन्न मन्त्रालयका सचिवहरूको राम कहानी त्यही नै थियो। हेर्नुहोस्, पञ्चेहरूको राम कहानी त्यही थियो। त्यसपछि त्यो रोग कसलाई छोडेन? 2046को जनआन्दोलनपछि प्रजातान्त्रिक सरकारले पनि छोडेन। गिरिजाप्रसाद कोइरालाको हविगत त्यही देख्यौँ। एबिसी अरू आउनुभएको प्रजातान्त्रिक नेताहरूमा त्यही देखियो। नेकपा एमाले तत्कालीन विपक्षी दल हो, त्यही देखियो। हेर्नुहोस्, होइन, त्यसमध्ये अछुटो रहेका मात्र साना दल भएका कारणले होलन सायद तत्कालीन गजेन्द्रनारायण सिंहजीले नेतृत्व गर्नुभएको सद्भावना पार्टी, नारायणमान बिजुक्छे रोहितजीले गर्नुभएका मजदुर किसान पार्टी र दुईटा खेमामध्ये रहेका जनमोर्चा भनौँ न, एउटा लीलामणि पोखरेलज्यूले नेतृत्व गर्नुभएको र अर्को चाहिँ चित्रबहादुर केसीजीले नेतृत्व गर्नुभएको, यति साना दल त्यतिखेरको विपक्षी हुन्। 2046 पछि जनआन्दोलनको पार्लियामेन्ट्री सिस्टममा उहाँहरू चाहिँ अछुटो रहनुभयो। मतलब साना दल हुनुको नाताले काङ्ग्रेस र एमालेको दबदबा ज्यादा रहनुको कारणले उहाँहरू पनि नातावाद कृपावादबाट टाढा जानु भएन। मन्त्री नभएको कुरा पनि छोरीले मन्त्री बनाएर मर्छु क्या हो भनेर गिरिजाप्रसाद कोइरालाले, सुजाता कोइरालाजीले, दिदीले समेत गर्न भ्याउनुभयो। अब योभन्दा फरक गणतन्त्र र लोकतन्त्र आयो भन्यौँ हामीले। यत्रोको मान्छेको हालको रगत बगिसकेर यत्रो चिच्याहाट पछिको शान्ति प्रक्रियामा आइसकेपछि अहिले जसले सबभन्दा बढी यही प्रवृत्तिको विरोध गर्थ्यो, बाबुराम भट्टराईजी, डाक्टर बाबुराम भट्टराई र प्रचण्ड, विशेष यो कुराको प्रशिक्षण दिने, भयभरको जनतालाई सुसज्जित गराउने, राजनीतिक सँगसँगै हकार बने जस्तो थियो। हेर्नु, जसरी एउटा पत्रिका बेत्ताले हकारले जुन हाँक बोलाउँछ नि, त्यसरी गरे। आज प्रचण्ड त्यो दिन सुरु भयो। म त त्यो दिनको अगुल्टोदेखि तर्साएको बाँदर हो, जुन दिनदेखि कृपावादमा म माथि गलत आरोप लगाएर मार्न लग्यो। त्यो पनि कृपावादकै एउटा उ थियो। मैले कृपावाद स्वीकार्न सकिनँ, गलत मुद्दा लाएँ आन्तरिक रूपले पनि। हुँदाहुँदै सेनाभित्र पनि फलानेलाई मारिदिनु भनेर आदेश समेत दिएको हो। हिम्मत छ भने नेपाली सेना मिडियामा आएर बोलोस् लाहनु चौधरीले गलत बोलेको हो भनेर, फेरि नाम टोकेर मिडियामा बोलाउनु नपरोस्। एक, त्यो बेला मैले दुईटा मार परेछ नि पानीजी।
म यही नाटाबाटकै कुरा गर्दैछु, कृपाबाटकै। त्यसपछि गएर 2064 सालमा होइन, अब जनताले इलेक्सन गरिसके, जनताले चुनिसकेपछि त सायद पक्कै सुध्रिन्छन् कि होइन र, हुँदैन होला भनौँ। त्यो झड्का बिचको 2064 र 69 को चुनावपछि त्यसपछि गएर यो कुरा प्रवृत्ति अझै डोर्यो। विशेषतः माओवादीको जो तत्कालीन जिटिआएका र तत्कालीन अन्तरिम संविधान बनाउँदाखेरि सांसद हुनुभएकामा यो प्रवृत्ति अठक रूपले देखियो। 2074 सालको चुनावपछि त आज 2079 को चुनावमा हामी टेकिसक्यौँ। अब 30 दिन मात्रै बाँकी छ। अब झन् हामीले विशेषतः त्यो दिन डाक्टर बाबुराम भट्टराईको अर्धाङ्गिनी हिसीले हामी प्रवृत्ति 2064 देखि देखाउनु भयो, जो गिरिजाप्रसाद कोइरालामा कमी कमजोरी भएन र त्यही किसिमको विध्वंस गरेकै थिए, विध्वंस भएकै थियो हेर्नुहोस् है। अनि त्यसलाई आफ्नो नाटाहरू, आफ्नो विशेषतः कोले अब त्यो जनयुद्धमा पैसा दियो, कोले भातखाना दियो, कोले ठिक छ भनेर फोन गर्यो, तितीलाई अगाडि बढाइन्। प्रचण्डमा त्यसपछि गएर बढी महत्त्वाकांक्षा बढ्न पुग्यो, पैसा र छोरो समेत गुमाउन पुगे त्यही पैसाको कारण। पैसा र बुहारी, त्यसपछि गएर नाटावाद बढी मात्रा, किन उनको सम्बन्ध बिचको एउटा उद्योगपतिसँग जोडिन गयो, झन् पैसामा तपाईँको हुन पुग्यो। त्यसै बिनाको प्रवेशपछि झन् तपाईँको परिवारवादमा झन् फसेको बिनालाई देखाइदिइहाले प्रचण्डजीले। आउँदा आउँदै मेयरको चुनावमा छोरीमाथि बर्स्यो होला। छोरीहरू नपाउनु यसो भनिराख्दाखेरि त नपाइस् त थारू कराउँछस् भनेर मैले कमेन्ट्स लेखेँ देख्छु कि तपाईँहरूको मिडियामा। पागल थारू कराइराख्छ भन्छन्। आज पागल लाहानुराम चौधरी हो कि तिम्रो त्यो नेताले नाटावाद कृपावादको विरुद्धमा हामी जस्तो ऊर्जाशील केटाकेटी नेपाली जनताको भिडाएर आज यही परिवारवादमा फस्न, फेरि यही अर्थतन्त्र ध्वस्त बनाउन, यही तपाईँको कृपावाद फस्न, अनि विगतको राजरजौटाले पञ्चायतले जे गर्दै थियो त्यही गर्नलाई हामीले जनयुद्ध लडेको हो र। अब सुन्नु न, जस्तो केही अगाडि एउटा पीर गीतले तीर हान्यो, हजुर, त्यो तीरले ठुलै हलचलै पनि ल्यायो। हजुर हो। अब त्यस्तो हलचल ल्याइदिइसके पछाडि अब चाहिँ महान के गर्दा हुन्थ्यो होला भन्ने हामीलाई लागेको भने, हजुर, त्यस्तै गोली शरीरभित्र छेडेका कोही व्यक्तिलाई ल्याएर ल हामी त यो पनि गर्न सक्छौँ भनेर देखाइदिएको भए हुन्थ्यो होला भन्ने हामीलाई लागेको। तर उनीहरूलाई के लागेको थाहा छैन। किन त्यस्ता व्यक्तिहरू प्रचण्डको नजरमा परेनन् होला? पर्दैनन्, यसमा नै पर्दैनन्। जब सट्टा नपाउन्जेलसम्म त्यो दुखी गरिब गोटी बनाइन्छन्। यो विगतको इतिहास रहेछ, यो अहिलेदेखि होइन, परापूर्वकालदेखि रहेछ हजुरको। सट्टामा आइसकेपछि आजै कोले दैनिकी बिटो दिने, चाहे त्यो लुटेर ल्याएको होस्, कमाएर ल्याएको होस्, उसलाई सधैँभरि मिठो मसिनो खुवाउने, त्यो घुम्दा रहेछन्। हेर्नुहोस्, विगत म पनि सचिवालयमा हुँदाखेरि त्यस्ता ग्याङहरू जो जनअदालतमा धेरै फाइल आए र त्यस्तो ग्याङहरू मेरो नजिकमा धेरै बस्न खोजे। हेर्नुहोस् निपानेजी, म तपाईँलाई एकदम तितो सत्य भन्दैछु। तर म फसिनँ। कारण के थियो भने त्यो फस्नु भनेको एउटा सामान्यतया कार्यकर्ता हाम्रो चरित्र देख्यो भने हामीले त्यहाँनिर केरकार गरिन्थ्यो। अथवा तपाईँको सैन्यभित्र होस्, सङ्गठनभित्र होस्, जनवर्गीय सङ्गठनभित्र होस्, त्यसको निकै कटु आलोचना र त्यसलाई निगरानी बढाइन्थ्यो ट्र्याकमा ल्याउनलाई। क्या अहिले नेतालाई ट्र्याकमा किन निगरानी गरिँदैन? निगरानी हुँदा पनि यसलाई नर्मलाइज किन लिन्छ त भन्दाखेरि सट्टा चलाउनु छ भन्छन्। सट्टा गरिब जनताको नाम बेचेर आयो भने त्यो ठाउँ पुर्याउनलाई गरिब जनताको लागि सर्वहारा क्रान्ति गरिएको होइन र? सर्वहारा भन्ने शब्द प्रयोग गरेको होइन र? तर सट्टामा आइसकेपछि जम्मै माफियाहरू, तस्करहरू, देश डुबाउनेहरू, ग्याङवारहरू, अपराधीका नायिकाहरू, अपराधीलाई मोबिलाइज गर्ने व्यक्तिहरूले नै आज बाबुराम, प्रचण्ड, विप्लव, के अरे तपाईँको वैद्य लगायत यावत जति पनि ब्रान्चहरू छ, ती ब्रान्चहरू खोलेका, पसल खोलेकामा सबैजनाको ग्राहक मात्र होइन, इन्भेस्टर समेत भएर बसेका छन्। चिन्दछौँ म, किनभने विप्लव सिप्लव वैद्यवालय समेत मैले आज बाँकी राखेन भन्ने तपाईँको मिडियामा, उहाँहरू पनि यो कुराबाट विगत पनि अछुटो रहनु भएन, अहिले पनि अछुटो रहनु। मेरो तपाईँहरू केही पनि नाप्न सक्नुहुन्न। मैले तपाईँहरूलाई चाह्यो भने अब धेरै ठोक नाप्न सक्छु। हेर्नुहोस् है, धेरै ठोक गरिदिन सक्छु के, त्यो दिन आइपुगेको छु म यो धैर्य गरेँ। किनभने म शुद्ध राजनीतिक गर्न पुगेँ,
तर पागल थारू हो, यो थारू ज्यादै बोल्यो, यसलाई चाहिँ सिध्याउनुपर्छ भनेर लाग्यो। राज्य पनि लाग्यो, पुलिस प्रशासन लाग्यो, कर्मचारी लाग्यो, तपाईँको वकिल लागे, त्यसपछि विभिन्न राजनीतिक दल मधेसी समेत लाग्यो। रेशम चौधरी र लक्ष्मण थारूको क्याटेगोरीमा हाल्न खोजेँ मलाई, हेर्नुहोस् है, अस्तिसम्म हाल्न खोजिरहेको थिएँ। त्यो म गइनँ, किनभने म अगुल्टोदेखि हानेको बाँदर हो। तपाईँले जो भन्नुभयो कि पीर जस्तै टिर हानेका कुनै छिया परेको व्यक्तिले अझै मिडियामा आएर टिर हाने भए के हुन्थ्यो भन्नुभयो प्रश्न। त्यस्तो व्यक्ति हजारमा छन् निपानेजी, छन्। सायद मिडियाले पुग्न सके छैन कि उहाँहरू एक त म आपाङ्ग भएछु जनयुद्धले, यसै जनयुद्ध आपाङ्गै देखाएर पार्टीले दिन्छ र अलिअलि मेरो घर खर्च चल्छ भनेर आशामा नआएका कमरेडहरू धेरै हुनुहुन्छ। मलाई थाहा छ, म किन गाउँ त हिमाल तराई पहाड बेला बेला घुमिराख्ने मान्छे हो, एकदम गोप्य रूपमा गएर घुमेर मैले अनुसन्धान गरेर आउने व्यक्ति हो। धेरैले थाहा पनि छैन। हेर्नु, आजकल बल्ल मुख खोल्यो भने जताततै घेराबन्दीमा परिहाल्छु तपाईँहरूको मिडियाको कारणले। नत्र भने मैले यस्तो ठाउँ धेरै गएको छु जहाँ लानुराम चौधरी को हो भन्ने तल्लो जनतालाई थाहा छैन, तर क्षेत्रीय लेभल जिल्ला लेभलका माथिलाई टपलाई जम्मै थाहा थियो। हेर्नुहोस् है, तर तल्लोलाई थाहा थिएन र पट्याउँदैन थिए। हेर्नुहोस् है, अब अहिले यस्ता धेरै छन्, तर ती मान्छे किन आउँदैनन्? किन भन्दाखेरि एक त खुट्टा गइसकेछ, परिवार कसरी पाल्ने, बाँचेको जिन्दगी पनि नाफामा बाँचौँ। अनि फेरि एक थरीले के भन्छन्, अहिले पो भन्छन्, गुनासो पोख्छन्, फोन आउँछ, दुनियाँ आउँछ, भेट्न बोलाउँछन्। हेर्नुहोस् के गर्ने, पुलिस आर्मीको विरुद्धमा लडाइयो, मारियो, आखिर प्रचण्ड र बाबुराम त्यही पुलिस आर्मीको सोलुट खाँदै खुसी रहेछन्। हामी जनसेना त तिनको लागि किरा रहेछौँ। मैले भने हो, किरा हामीले पनि बनायो, टट्ट ठाउँमा कमान्डिङ फोर्स निभाउनेहरू तपाईँहरू बन्नुभयो। त्यसले त हामीले किरै भनेको थियो, युएनले ठिकै भनेको थियो। म भन्छु कि युएनले यही भनेको थियो कि तिमीहरू मर्छौ लड्छौ, तिमीहरूको हैसियत छैन। यो कुरो त मलाई तपाईँहरूकै मिडिया भनेको छ, मिलिट्रीले पनि यही भनेको थियो। मलाई त थारू भनेर कोट्याएको थियो, जसका भन्ने पात्रहरू अहिले चिपसाप छन्। अहिले तपाईँको कर्नेल जर्नेल धेरै छन्, चिन्दा छन्। मेरै खुद घरबेटी मेजर थिए जहाँ हामी बसेका छौँ, उनी मलाई यातना दिँदाखेरि मेजर रहेछन्। हेर्नुहोस्, शिवपुरी ब्यारेकको स्टाफ, उनी ट्रेनिङ दिने हुन् स्टाफ। हेर्नुहोस्, अब उहाँहरूले के भन्ने भने त थारू मुले मर्ने मात्रै हो, बलिको बखरा हो, सट्टा कसरी चलाउँछन् यिनले, कोले चलाउँछन्, तँलाई के थाहा भने। तर त उनले भनेको फेरि कुरा हो, यो तिटो सत्य हो है, मिलिट्रीले सिधै भनिदियो मलाई। तर यो होला म कहाँ हुन्छ, तिनी भने हामी यसरी लडेको हो भनेर म प्रतिवाद गरेँ। उनीहरू हाँसे के, थारू त अझै भिडै होस् के, तिमीहरूको जात त्यही नै हो भनेर भन्यो। यो रियल हो, मलाई मात्रै होइन, त्यो सेनाले मलाई होच्याएर भने त्यो बेला मलाई होच्या जस्तो लाग्यो। तर इन रियलमा तिमीहरूको केटाभरि यो हो, वर्गीय क्रान्ति भनिस्, तिमीहरूको हैसियत यति हुने हो, सट्टा यसरी जाने हो भनेर मलाई त्यो बेलाको चाहिँ हिट गरेको हो सेनाले। हेर्नुहोस्, तर आज उनले भनेको मैले कन्भिन्स त भइनँ, उनीहरूको कुरामा यस भनिनँ मैले निपानेजी, होइन हाम्रो कमरेडले गर्दैनन् भन्ने मैले प्रतिवाद गरेँ। तर हुबाहु ट्याक्कै उनले त्यो विगतमा हटकरीमा मलाई भने, हटकरी लागेको बेलामा शिवपुरी ब्यारेकमा नेताहरूको ए टु जेड त्यही नै प्रवृत्ति देखियो भनेपछि हामी बलिको बखरा हो। अनि बचे कुचेको जनता केमा बलिको बखरा बन्छन् त? चुनावमा बलिको बखरा बन्छन्। 1000 रुपियाँमा मूल्य रहेछ। एउटा भैँसीको मूल्य 1 लाख, राँगाको मूल्य 70,000, एउटा खसीको मूल्य 30 देखि 35-40 हजार, अनि एउटा भाले जन्मिँदै 1500। एउटा नेपाली जनताको मूल्य एउटा भाले बराबर पनि हुँदैन। एक भोटलाई यता अमूल्य भोट 1000 रुपियाँ। होइन, मैले जान्न खोजेको चाहिँ यहाँ नातावाद कृपावाद कसरी चाहिँ घुस्यो, यो माओवादी पार्टीमा नि यस्तो हुन्छ र भन्थे पहिला। हो, सबभन्दा बढी त्यहीँनिर भयो, सबभन्दा बढी त्यहीँ देखियो। तर सबै पार्टीमा छन्। फेरि मैले त्यो भनिनँ, माधव नेपालको देखिहाल्नु भएको छ, केपी ओलीको हिजो देखिहाल्नु भएको छ। अधिकतम मतलब नहुनुपर्ने जो एक्सपेक्टेसन जनताले गर्थ्यो नि, माओवादीमा चाहिँ हुन्न भन्थे क्या जनताहरूले, सिम्पेथी पोजिटिभ राख्थे। तर आज सबभन्दा बढी माओवादी देख। जस्तै अहिलेको शिक्षा मन्त्रीकै फेरि कुरा निकालिदिउँ, छोरीवादमा कतिको लिप्त भएको भने मेरो छोरी अमेरिका पनि पढ्न नपाउनु, अनि तिमी चाहिँ यत्रा दुनियाँको छोराछोरी 9 क्लास 10 क्लास पढ्न लगेर वैकल्पिक शिक्षा प्रणालीको अवधारणा किन नल्याए? तिम्रो छोरी चाहिँ उहाँ पढ्ने, अनि तिमी कराउने मिडियामा एउटा जिम्मेवार ठाउँमा बसेर मुले। यस्ता क्रान्तिकारी, यस्ता पार्टी फेर्दै हिँडेर मन्त्री पट्काउनलाई पार्टी फेर्दै हिँड्नेको लागि भोट दिने हामी, अनि नमस्कार गर्ने यिनलाई। लानु चौधरी त जुन दिन गऱ्यो अब गर्नेवाला छैन। अब त्यहाँ प्रचण्ड परिवार मात्र होइन, यता पम्फा भुसालले पनि आफ्नो कोको सेटिङ गराएर बहिनी ज्वाइँलाई नि राजदूत। त्यही त नारायण दाहाल उहाँको भाइ गइसकेपछि पम्फा भुसाल पनि अछुटो रहनु भएन, उहाँको पनि त्यही चल्यो, यो सेटिङमा चल्दो रहेछ। मैले भन्न खोजेँ कि एउटा परिवारले जननिर्वाचित नेता
चुनेर नपुगिसकेपछि परिवारवादमा फँसेका होइनन् र यिनले। अर्को कुरो म नेपाली जनतालाई भन्छु, म चुनावको विरोधी होइन। मैले भन्न खोजेँ नेपाली जनता दाजुभाइ तपाईँ हामीले 9 अर्ब खर्ब रुपियाँ खर्च हुन्छ एकचोटि चुनावमा। जब अहिलेको स्थानीय चुनावमा 9 अर्बको बजेट हो। देश विकास हुने 9 अर्ब बजेट अहिले सिद्ध्याएर हामी स्थानीय चुनावमा प्रतिनिधि चुन्न जाँदैछ। यही प्रतिनिधि 100 रुपियाँमा मरेर उसको जिन्दगी बर्बाद गर्छन्, एउटा कागज बिगार्छन्। हेर्नुहोस् है, आज 9 अर्ब रुपियाँ सिद्ध्याउने जननिर्वाचित प्रतिनिधि नपुगेर, तिनको विश्वास नगरेर, तपाईँहरूको विश्वास नगरेर आज यिनी परिवारवादमा राष्ट्रिय सभादेखि लिएर विभिन्न कर्मचारी पठाए कि पठाएन? अब केही व्यर्थ छ यो चुनाव। मार्क्सले भनेका ठिकै हुन्, प्रोपोगन्डा हो चुनाव भनेको, जनताको आँखामा धुलो हान्ने हो, मार्क्सले भन्नुभएको छ। अनि किन चुनावमा गएका त? त्यसो भए त त्यो त अब यतापट्टिको नजाऊ, यतापट्टि जस्तो अर्को हेर्दाखेरि चाहिँ एक दुईजना व्यक्तिहरू जो अलिकति चर्चामा पनि भएकाहरू, हजुर, जस्तै प्रचण्डको सुरुवाती बुहारी, हजुर, अहिले त डिभोर्स पनि भएको, हजुर हजुर, प्रभाव बोगटी अहिले हजुर विदुर नगरपालिकाको एकदम मेयरमा, हजुर, युवा व्यक्ति, हजुर, यो राम्रै काम त गर्यो नि पार्टीले, होइन? त्यो चाहिँ त्यसो होइन हो, लड्न जुनमा पनि पाइन्छ। यसमा दुई मत रहेन। तपाईँको दुईटा कुरा आयो। जस्तै नेपालको प्रधानमन्त्री भइसकेको व्यक्ति काठमाडौँको मेयरमा लड्छु भनेर बाबुराम आफै चर्चा चलाउँछन्। त्यो भात खाने मुखले बोले हुन् कि गु खाने मुखले बोले हुन्? होइन, किन उनले त्यो भन्नु नराम्रो हो र भने? नराम्रो होइन, तर आफ्नो हैसियत बुझेन नि भनेपछि हाकिम पनि आफै बन्ने, पिउन पनि आफै बन्ने यिनको चलन होइन र? होइन, प्रधानमन्त्री भएको व्यक्तिले म मेयर लडेर म राम्रो काम गर्छु भनेर मिल्दैन। यो त राम्रो कुरा पनि हो, यहाँले प्रश्न दोहोऱ्याइदिनु भन्नुपर्ने चाहिँ राम्रो कुरा हो। उनी आफैले आफै देखाउँदैछन् कि मेरो सांसद बन्ने हैसियत थिएन, आखिर सुरुवाती कालमा उनी मेयरमा लडे भए उनको हैसियत मेयरसम्म रहेछ। एक अब आयो प्रचण्ड, पहिलो बुहारीको कुरा, प्रभाव बोगटी कमरेड बहिनीको। उहाँले पहिला मनोनित सांसद बन्नुभयो, बुवाको विरासत खानुभयो, ठिक छ, यसमा दुई मात्र रहेन, सम्मान गर्छौँ हामी। उहाँको परिवार सम्मानजनक छ हाम्रो लागि, होइन? अझै पनि सम्मान गर्नुपर्छ, किनभने सबभन्दा सायद मरेको एउटा आँखा लाग्ने व्यक्ति मध्येमा मरेको र दुःख पाएको परिवार त्यो पनि थियो, उच्च घरानामध्येको क्या, अझै पनि छ बिचरा। तर म प्रभा कमरेडलाई भन्छु, तपाईँ सांसद बनिसकेको मान्छे, तपाईँ पनि पिउन बन्न जाने? तपाईँहरू पहिल्यै बरु मेयर लेभलमा आए हुन्थ्यो नि। सांसद बनिसकेको हो, कहाँको? उहाँ सनपाटिकमा मनोनित सांसद हो नि, अन्तरिम सभामा, प्रतिनिधि सभामा। अनि त यहाँलाई थाहा छैन? अहिले पहिला हुनुहुन्थ्यो 64को बेलामा। ए, उति बेलै। अब अहिले मेयरमा किन जानु? भनाइको अर्थ यिनीहरूले नीति कानुन आफै बनाएर आफै ध्वस्त बनाइसके। अब स्थानीय कानुन आफ्नो मुताबिक बनाउँछु भनेर गए होलान्, उसले यसो बोल्यो भन्ने होलान्, सब बुझ्छु म, तपाईँहरूको चारैतिरको भाषा बुझ्छु म, त्यो रहेन। किन म कुमाईको घुमाइ जैसी जाल उपाध्याय ताल परे थाहा। प्रभाव बोगटी सांसद थिइन् पहिला? थिइन् 64 सालमा। हजुर, 100%? मनोनित 100%? मेरो बात म 100%, किनभने मैले त्यो स्थान देखेछु उनको। अब मेयरमा जानुको एउटा कारण पोजिटिभ होइन, 100% हो वा होइन त्यसमा क्लियर गरौँ त। नै हो, कन्फर्म हो नै। टेलिभिजनतिर रिपोर्टिङ गरेर हिँडा देखाएको थिएँ मैले त। अरे माओवादीको त टेलिभिजन रिपोर्टिङ गर्ने, दुनियाँ गर्ने त्यो उषा तिवारी हुनुहुन्छ नि, त्यति छु भन्ने, तिनले त्यो लगेकी हिँड्नु, उनलाई रिपोर्टिङ गरे देखाएकी होलिन्। त्यसमा माओवादीमा रिपोर्टिङ गर्ने त तपाईँको सांसद पड्काए पनि रिपोर्टिङ गर्ने धेरै छन् नि। अखिल क्रान्तिकारी विद्यार्थीको त्यतिकै छन्, जनवर्गीय सङ्गठनको त्यतिकै छन्। आज लानु त्यहाँ पुगे मान्छे कृषिमा किन आयो? सायद मैले, मेरो आत्माले भनिरहेछ उनी थिइन्, उनको आमालाई गरेको थियो। मेरो आत्माले भन्छ उनी थिएनन् सांसद। हो, ल ठिकै छ, खैर नहोलिन्। तर विधुरमा यदि तपाईँको प्रश्नमा जाउँ भने म यहाँनिर प्रश्नमै जाउँ। प्रश्नमै जाउँ। नगरपालिकामा उनलाई उठाउनु राम्रो होइन र मेरो प्रश्न चाहिँ त्यहाँनिर हो। जिल्लावासीको हिसाबले र उनको जन्म ठलो, उहाँको पिता पुर्खाको जन्म ठलो र आफ्नो ठाउँमा उठ्नु र त्यहाँभित्रको विकासक्रम डेभलपमेन्टलाई हातमा लिनु र आफ्नो मुताबिक उनले लिएको आफ्नो बुवाको भिजन लाद्न पाउनुहुन्छ भने त्यसको लागि त हाम्रो विमति होइन। तर विमति कहाँनिर हुन्छ? विमति उनलाई हुँदैन। नयाँ युवा पिँढीलाई म के अरे विमति राख्दिनँ निपानेजी। विमति कसलाई राख्छु? बाबुरामले महानगरपालिकाको मेयर उठ्छु भन्दाखेरि त्यहाँनिर मेरो विमति हो क्या। होइन, तपाईँलाई त्यहाँ आपत्ति किन पर्यो? बाबुराम भट्टराईले त फ्रान्सको
प्रधानमन्त्री भइसकेको मान्छे मेयरमा पछि उठेका छन् भनेका छन्। यही देशमा प्रधानमन्त्री भएका मान्छे राजदूत भएर दौडेका छन्। के यत्र खाने त विस्तारवादी पुँजीवादी भन्दै खुइलाएर फ्रान्सको मोडालिटीमा कपी गर्नु पर्यो? नेकपा माओवादीको नेपालको सुहाउँदो आफ्नै किसिमको हाम्रो मोडालिटी छ भने कराइराख्दाखेरि बाबुराम भट्टराईले अँध्यारो कोठामा बसेर टुक्की बालेर दर्शन लेखिराख्दाखेरि त्यो मोडालिटीभन्दा हाम्रो फरक हो, त्यो देश फ्रान्सभन्दा हाम्रो फरक हो भनेर अनि पश्चिमाहरूको कपी हुँदैन हाम्रो नेपालमा भन्ने मान्छे आज पश्चिमाको फ्रान्सको मोडालिटीमा चाहिँ आफू जान खोज्नु भनेको दे आर फेलोर। बाबुराम भट्टराईले त माओवादी त्यागेर हिँडेका हुन् नि त संविधान बनेपछि 2072 साल पत्रकार सम्मेलनै गरेर। त्यागेका होइनन्, त्यो त आफू बच्नलाई त्यागेका हुन्। जुन दिन बच्नलाई 8 वर्षपछि चलेको प्रतिनिधि सभा पनि श्रीमान खिलराज रेग्मीजीले बुझाउनु भएको छ। आफ्नो ज्यान जोगाउनको लागि उहाँ मार्क्सवाद त्याग्नु भएको छ। आफ्नो ज्यान जोगाउनको लागि चाहिँ प्रचण्डजी हरेक टावरले सिआइएको पोल्टोभित्र र सिआइएको एजेन्सीसँग जहिले पनि राज्य सट्टाको बार्गेनिङमा प्रचण्डले मसँग कम्तीमा हजारौं व्यक्तिहरूको बोध छ, टाउकोमा शहीदहरूको बोध छ, त्यसलाई म छैन, बोध छैन उहाँको आफ्नो परिवारको म भाग्न सक्दिनँ भन्नुभएको छ। नै उहाँमाथि आफ्नो परिवारको बोझ मात्रै छ, शहीद परिवारको बोझ छैन प्रचण्डमा। यो गलत कुरो हो। उनले बच्ने, उनले फेरि ठुक लाएर रुने प्रक्रिया मात्रै हो। हैन यस्तो भन्न मिल्छ भने? किन नमिल्नु? अधिकार छ लाहनु चौधरीसँग भन्ने। मेरो पनि 5 जना मान्छे गुमेछन् र मेरो ऊर्जाशील जिन्दगी सिद्धिएछ। मेरो सबभन्दा ठुलो लगानी त्यहाँ गएको छ र अझै लुटेराहरू सम्मान पाएका छन्, लाहनु चौधरी त सम्मान पनि पाएको छैन। बोलिदिँदाखेरि मिडियामा अझै गाली चाकाली पनि खाएको छ। लुटेरा ग्याङले गाली गरिरहेछ, प्रचण्डको अन्धभक्तले गाली गरिरहेछ। प्रचण्डलाई प्रचण्डबाट नै म भन्छु के, मलाई यो भनिराख्दा तिम्रो लगानी के हो भन्छु के म सबलाई। ल मैले प्राप्त गरिनँ मिडियामा कराएर, तिमी प्राप्त गर्नको लागि लाग्यौ, तिम्रो लगानी खै त? प्राप्तिमा तिमी रमाउँदैछ भने तिम्रो लगानी खै? कहाँनिर कतिवटा लगानी छ? कहाँ छ? क्षति पूरण कसरी गरेका छौ तिमीले? बिना क्षति बिना लगानीमा पार्टीमा गएर एउटा सदस्य लिएर सबै कुरा प्राप्त गरेका छौ। तर लाहनु चौधरीले त गुमा लिएको भन्ने अझै पनि लिन चाहेको छैन। त्यस कारण प्रचण्डलाई भन्न मिल्छ निपानेजी अधिकार छ भने अझै आउनुहोस्, म त भन्छु अरू पनि आउनुहोस्, ल डिबेटै गरौँ ल त्यो दिनको लगानीको, उति बेलाको लगानीको। अहिले देखेनन् भन्ने कुरोमा तपाईले त्यो भन्न खोज्नु? मलाई मात्रै देखेनन्, सांसद एउटा हजार नेपाली जनतालाई देखेनन्। हिजोको दिनमा एउटा राम्रो क्यान्डिडेट नपाएर कति भौतारिनु परेको थियो, फ्याक्ट लाता दिनुभयो तपाईँले नि पार्टीलाई भन्छन्। चिन्न सक्ने हैसियत हुनु पर्यो नि, चिन्न सक्ने हैसियत हुनु पर्यो। राम्रो क्यान्डिडेट भेटेन भने तिम्रो कमजोरी हो। हजार जनता लागेको चाहिँ देखेनौ, दिमाग भएन, दुईटा आँखाले देखेन, त्यसो भए दिमाग छैन। त्रिनेत्र हुन्छ नि, अर्को तेस्रो आँखाले पनि देखेन यिनलाई, यिनको हैसियत रहेनछ भन्ने यहीँनिर बुझिन्छ नि त। तपाईँलाई थाहा छ, राम्रो क्यान्डिडेटको कुरा गर्नुहुन्छ, नयाँ युवा पिँढीको म कुरा गरिदिन्छु तपाईँलाई। विद्यार्थीकै कुरा जाउँ, फेरि अरू जनवर्गीयमा पछि आउँछु। विद्यार्थीकोमा अध्यक्ष, दोस्रो अध्यक्ष, तर अति राम्रो अध्यक्ष देवेन्द्र पराजुलीलाई देख्न सकेन पार्टीले। तेस्रो पुस्ताको युवा पिँढीलाई मिनी कम्युनिस्ट पार्टी बनाउने हैसियतै राखेका थिए। अनि त्यसपछि दोस्रो अध्यक्ष त्यत्रो जेनुन हुनुहुन्थ्यो, लैखनाथ निपानेले देख्न सकेन। त्यसपछि मालेबाट आएको कृष्ण केसीलाई देखेन। हिमालजी त पाउनुभयो, यसमा खैर केही रहेन, बिनाजीले पाउनुभयो। अब हिमालजी पाउनुभयो, उनको संयुक्त जनमोर्चाको आफ्नै लगानीले। बिनाजीले पाउनुको हैसियतै थिएन, पाएको बुहारी भइसकेपछि। मैले भन्न खोजेँ त्यो बिचको त्यस्ता धेरै क्यान्डिडेट छ नयाँ युवा पिँढीको, त्यसलाई देखेन। बुहारी भएको कारणले मात्रै ओदाम पुगेको हो। बस यसमा दुई मत छैन। अहिले सुदूरपश्चिमको अनि इन्चार्ज पनि उच्च त्यो प्रचण्डको बुहारी हुनुको नाताले मात्रै पाएको हो। के सुदूरपश्चिममा मरेछन्? बिनाभन्दा अगाडि जन्मेका संयुक्त जनमोर्चादेखि लिएर मसालदेखि काम गरेका त्यहाँ छैनन्? हामी देखेका छैनौँ? हामीले बिना त धेरै पछाडि, हामीले परीक्षण गर्ने मान्छे अझै जिउँदैछन् त। लिडरसिपमा जसले लिड गर्न सक्छ नि, त्यो क्षमता भएकोलाई हेर्छ होला नि त पार्टीले। हो, यहाँले सिद्धान्तबद्ध कुरा गर्नुभयो। निरन्तरता र नेतृत्व गर्न सक्ने र दर्शनलाई जनतालाई बाँड्न सक्ने हैसियत कम्युनिस्ट पार्टीको ओरिजिनल धारा हो। तर यहाँ त्यो छैन। त्यो देखाउने, हात्तीको देखाउने डाँट जस्तै मात्रै हो। एउटा कमिलाले हात्तीलाई रुवाइदिन्छ नि। नेकपा माओवादी भनेको जङ्गलबाट ल्याएर, अझै जङ्गल होइन, बस्तीमा आएर समातेर सिक्रीमा बाँधिएको र
कमिला टोक्दा पनि रुने र ज्यान देख्दा हात्ती जस्तो देखिने मात्रै पार्टी हो। अब धेरै राम्रा खान्छ, क्यान्डिडेटहरू हक्छ, मुट्छ, भएर काम छैन। महासचिव पनि नियुक्त गर्न नसकेको, अरू पदाधिकारीलाई पूर्णता दिन नसकेको भन्ने कुरा आयो। नेकपा माओवादीले हो नि, त्यो त हो त। अब सङ्कट पर्यो नि त। तपाईँले अघि प्रश्न गर्नुभयो कि नेतृत्व गर्ने पार्टीको नेता होइन र, त नेतृत्व गर्ने क्षमता वा ह्रास हुँदै गयो यिनमा। यिनीहरू आफैमा विवादमा फँसे। उसलाई त चोर भनेछ, उसलाई चोर भनेछ, उसलाई त फटाहो भनेछ, उसलाई त पनि चोरी गरिस् खाइस् लुकाइस् भनेछ। अनि स्वच्छताको कुरा आयो, हु देन द बेटर हु भन्ने कुरा आएपछि कसलाई त्योभन्दा राम्रो को भन्ने प्रसङ्गमा त सकेन नि निर्णय गर्न। त्यो निर्णय गर्न नसक्नु भनेको प्रचण्ड, बाबुराम जस्ता असक्षमको अन्तिम प्रकाष्ठ हो। असक्षमता र नेतृत्वदायी भूमिकामा कमजोरी देखिएको र यिनी असक्षम थिए भन्ने प्रश्न चिन्ह जन्माउँछ त्यहाँ। अब यहाँ सुन्नु त, जस्तो हिजो अघि यहाँले प्रश्न उठाइहाल्नुभयो, 9-10 वर्षका व्यक्तिहरूलाई हजुर होइन जनयुद्धमा धकेलियो, अनेक गरियो, धर्म मासियो, त्यति बेला अनेक गरियो। अब आजको दिनमा मैले यसो हेर्छु, बाबुराम भट्टराईको सामाजिक सञ्जालमा हेरियो भने हजुर कहिले बर्थडे मनाएका कुराहरू आउँछन्, हो, कहिले व्रतबन्धतिर चाहिँ सहभागी भएका कुराहरू आउँछन्, हजुर हजुर, कहिले टिकासिका लगाएर ग्रहण गरेका कुराहरू पनि आउँछन्, तर धर्मका कुरा चाहिँ जोडिँदैन। फेरि यो के हो? यो यही हाम्रो समाजमा एउटा बडा गहिरो विश्लेषण गरौँ। तपाईँले खतरा कुरा निकालिदिनु भयो, जो माओवादीमा सधैँको लागि हान्नै पर्ने विषयहरू हो। यो आज बाबुराम भट्टराई हुन्, उनीमाथि जति प्रश्न उठाए पनि ऊ जन्मजात बाहुन हो भन्ने एउटा सिम्पेटी छ नेपाली जनतामा। यो बहुत भ्रमक दुराचार्य प्रवृत्तिहरू हुन्। दोस्रो म भन्छु, बाबुराम भट्टराईले बर्थडे बनाउँदा टिका लाउँदा चाहिँ त्यो कटाक्ष हुँदैन। त्यो बेला चाहिँ यिनैको विरुद्धमा यिनै पात्र हुन्, हामीले समेत टिका लगाइदिँदाखेरि कारबाही गर्नुपर्छ भन्ने अधिकांश बाहुन छेत्रीका छोरा नेतृत्व उसमा हुनुहुन्थ्यो नेकपा माओवादीभित्र, उनीहरूले कारबाही गर्थे। निपानेजी कारबाही मैले एकचोटि कहाँ टिका लगाइदिए बाफत म माथि पनि प्रश्न उठेको थियो। अब आज ती कठमुल्ला आफूलाई नक्ली कम्युनिस्टहरूले आज प्रश्न उठाउनु त। तपाईँले प्रश्न त उठाइदिनु भयो एउटा पत्रकारको हैसियतले। त्यही धर्म हामी दसैँ मनाउनुहुन्न, हामी टिका लाउनुहुन्न, हामी त सर्वहारा क्रान्तिकारी विचाराको हामी सबैको लागि सम्मान हो भन्नेहरू आज हामी देख्छौँ। यहाँले सही भन्नुभयो, मिडियाले बेला बेला ल्याउँछ, उहाँहरूले आफै खिचेर पनि भाइरल गर्दो रहेछन्, त्यो कुरा पनि मैले देखेँ होइन। हामी आज यी को हुन्, के का निम्ति, के मार्क्सिजम क्रिस्चियनमा मात्रै छ र? मार्क्सिजम सबै धर्म छ भन्ने कुरा फेरि लाहनु चौधरीले पनि बुझ्ने हेक्क राख्नुपर्छ, बुझ्नु पनि पर्छ, अरूले पनि बुझुन् होइन। तर विगतमा हामीले नै प्रश्न गऱ्यौँ, हामीमाथि पनि यही चल्यो कि टिका लाउने बित्तिकै कारबाही होइन, दसैँ मान्ने बित्तिकै कारबाही गरे हो क्या। एक अर्को कुरो म तपाईँलाई भन्छु, उहाँ अहिले फ्रस्ट्रेसन भएर अरुण स्वामीजीको क्याम्पमा बेला बेला जान्छन् डाक्टर बाबुराम भट्टराई। हेर्नुहोस्, जानु हुँदैन म भन्दिनँ, जानु हुन्छ, धर्म अध्ययन गर्नुहुन्छ, अध्ययन कुरान गर्नुहोस्, अध्ययन बाइबल गर्नुहोस्, अध्ययन तपाईँको गीता गर्नुहोस्, भागवत गर्नुहोस्, अध्ययन तपाईँको जैनको गर्नुहोस्, सिखको गर्नुहोस्, विश्वको जति पनि यहुदीहरूको गर्नुहोस्, अध्ययन गर्नु हुँदैन भन्ने चाहिँ होइन। अध्ययनभित्रका राम्रो कुरा के हुन् भन्ने के लाएर लिनुपर्ने हुन्छ। अनि बल्ल थाहा पाएछन् बाबुराम भट्टराईले, ए रियालिटी त त्यही रहेछ। अस्तिसम्म त यो समाजभन्दाको माथि म हुँ, यति मात्र होइन, येशू मै हुँ, कृष्ण मै हुँ होइन, जैनको गुरु मै हुँ, मुस्लिमको गुरु मै हुँ भनेर यिनले हिँडेका हुन्। त्योभन्दा माथि देखेको थियो, त्यो समाज, त्यो वर्ग, त्यो राज्य सत्ता सिस्टमभन्दा माथि म हुँ भनेर हिँडेका पात्र हुन्। आज झ्याम्मा लडेर जमिनमा आइसकेपछि ए यथार्थ त यो पो रहेछ, बल्ल ठेगानमा आएछन् तिनीहरू। फेरि ठेगानमा आएको रूपमा यसलाई बुझौँ। ल ठिक छ। अब सुन्नुहोस् त, यो विप्लव समूहले चुनावमा भाग लिन खोजे जस्तो देखिन्छ। हजुर, चुनावबाट भाग्दै गएको दल चुनावमा आउने प्रपञ्चतिर लागिरहेको देखिन्छ र चुनाव यसैका लागि सार्ने कि भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसका लागि मुद्दा फिर्ताका कुराहरू पनि उठिरहेका छन्। हजुर, यो पनि त एउटा राम्रै काम गर्न आँट्या हुन् कि के हो? यो यस्तो हो, अब विप्लवलाई देखाएर के अरे चुनाव सार्नु भनेको तपाईँको फेरि अर्को 4-5 अर्ब रुपियाँ बिचमा मनाउ सारिदियो भने चाहिँ जो लगानी हुन्छ नि, जसको त्यो खटन पटनमा खर्च भइरहेको छ नि, त्यो रिटर्न आउने त होइन। अनि 4-5 अर्ब रुपियाँ फेरि तपाईँको चुना लाउने काम मात्रै हो। यो नियमित प्रक्रिया हो। यदि उहाँहरू चुनावमा आउनु थियो भने जसरी खुसुक्क लाएर
तपाईँको वार्तामा आए केपी ओलीको पालामा त्यसरी खुसुक्क लाएर गएर 2-3 जना 1 जना प्रतिनिधि 2 जना प्रतिनिधि जानुपर्ने थियो दल दर्ता गराउँदै तपाईँको अरू छलफलमा बसे हुन्थ्यो त्यो गर्नु भएन उहाँहरूले हुन पनि त उहाँ भयो बैठक त भयो तपाईँको पश्चिम नेपालमा तर त्यहाँ 2 जना सुदर्शनजी र बास्टोला कमरेड चाहिँ अग्रजहरू चुनावमा नजाने बाँकी चुनावमा जाने ढार भएको थियो नि त त्यहाँ अनि त्यो विगत फेरि इतिहास एक त केन्द्र मसालमा पनि एकचोटि इतिहास छ यस्तै भएको थियो क्या निपानेजी प्रचण्डजीहरूको उसमा पनि क्या अनि त्यहाँपछि मोटो मसाल र पातलो मसाल कुरा पनि त्यतिखेर मोहन विक्रम सिंहजीले अध्यक्षता गर्नुभएको नेतृत्व गर्नुभएको बेला पनि यो कुरा कम्युनिस्ट पार्टीमा आएको छ त्यसैमा चोइटेको ग्रुप एउटा फेरि आएर मार्क्सवादी र मार्क्सवादी नेकपा मार्क्सवादी लेनिनवादी भनेर युएमएल एकीकृत नेकपा एमाले बनाएको थियो हेर्नुहोस् है एकीकृत एमाले बनाएको थियो हो त्यो त्यस्तै घटना पहिला पनि हो त्यो घटना विप्लवमा दोहोरिएको हो यो नयाँ पुस्ताले इतिहास थाहा पाउनुपर्छ यो कम्युनिस्ट पार्टीमा यो किसिमको फ्र्याक्सनहरू हुने र यो किसिमको विवादहरू हुने त्यसपछि पार्लियामेन्टमा आउने अनि त्यसपछि आफूलाई बढी बजार गर्ने पहिल्यैदेखिको इतिहास निरन्तरता हो नेपालमा रहेका कम्युनिस्टहरूको चाहिँ बिजु खेजीको राष्ट्रिय राष्ट्रिय जनमोर्चाको एकता केन्द्र मसालको मोटो के अरे यो तपाईँको जनमोर्चा नेपाल राष्ट्रिय जनमोर्चा यी सबैको एउटै राम कहानी हुँदै आएको हो चारु मजदुर चौमा थियो योभन्दा अगाडि पहिला चौमा हो त्यो चौमाको पुष्पलालसँग मिल्दाको हालत पनि यही हो अब यो प्रश्नको यहाँले गोलमटोल जवाफ दिनुभयो कता कता लगेर जोड दिनुभयो नै मैले गोलमटोल भन्दा इतिहास र अहिलेको प्रवृत्ति यही हो यो निरन्तरता हो भनेर मैले जवाफ दिएको हो यहाँलाई अब यो 5 दलीय गठबन्धनले हजुर एउटा विज्ञप्ति जारी गरेर हजुर ठाउँ ठाउँमा तालमेल भनेका रहेछन् तपाईँ पनि अब तालमेलमा जाने त होला नि अब हेर्नुहोस् हामीलाई त कमजोर पहिलादेखि बनाएछन् हामी कमजोरै थियौँ तालमेल नगरिकन र हाम्रो तालमेल बिगार्ने यिनै काङ्ग्रेस एमाले माओवादी रापरवाहरू थिए अब अहिले उनीहरू आफू कमजोर भएर हामीलाई खनेको साना डल्लाई खनेको खादलमा परेर अहिले उनीहरू तालमेलमा जानेछन् तालमेल भनेको तपाईँको हाम्रो निरन्तरता फेरि पार्लियामेन्टमा होस् कतिको हैसियतमा होस् यति पर्सेन्टमा होस् ताकि अरू पार्टी नआउन् उनलाई भागै नपरोस् कहाँ लिने कहाँ दिने कतिजनालाई उठाउने तर कस्तो उठाउने त भन्दाखेरि यस पर्सनलाई उठाउने या हाम्रो गलत कमी कमजोरी थाहा पाएको नेतालाई चाहिँ नछोड्ने जिताउनै पर्छ है नत्र भने पुलिस आर्मीमा गरेको गडबडी कर्मचारीमा गरेको गडबडी जनतामा गरेको गडबडी ठेकेदारसँग गरेको गडबडी अनि विभिन्न शिक्षा प्रणाली मन्त्रालय यावत नेपालको संरचनाभित्र गरेको गडबडीको ढाकछोप हुँदैन भनेर त्यस्ता व्यक्तिलाई तालमेलमा जिताइँदो रहेछ निपानेजी मैले जनतालाई यो मेसेज गर्न चाहे यो भरम नपर्नुहोस् नेपाली जनता दाजुभाइहरू विगतको तालमेल यही हो होइन अब तालमेल गरेर जित्नु चाहिँ त्यसो हो भने गलत भयो भन्ने तपाईँको धारणा अब कमजोर हुन् गलत होइन उनको कमजोरीको आफ्नो सहअस्तित्व बचाउनको लागि तालमेल गर्दैछन् जसरी हामी साना दलहरू तालमेल गर्थ्यौँ तर हाम्रो तालमेल यिनले फुटाउँथे क्या तपाईँ अब यो चुनावमा चाहिँ पार्टी प्रवेशका कामहरू भइरहेछन् तपाईँ हिजोको राजनीतिक मान्छे हजुर अब पार्टीभित्र लागेर सक्रिय नहुने तपाईँ मेरो आफ्नै पार्टी छ म किन अर्का पार्टी प्रवेश गर्छु कुनै बेला गरेँ आएर आफ्नो घर बनाएँ फुटाएँ एकचोटि होइन 2 चोटि 64 देखि 74 सम्म पठाएको छु सांसद बीचमा थ्रेसहोल्डले गर्दा यिनका मालिक युरोपियन युनियन सिआइएहरू रहरू आरएसएसहरूले हट यिनले आउन दिनुहुन्न पार्टी फुटाउँदै मन्त्री पाउँदो रहेछन् मन्त्रालय चलाउँदो रहेछन् अनि कर्मचारीले पनि यस्ता भुस्रे यो पार्टीको अन्डरमा हामी सचिवहरू किन चल्ने भनेर पनि सुझाव दिँदाखेरि तपाईँको थ्रेसहोल्ड माग गरेको हुन् यिनीहरूले थ्रेसहोल्ड लगाएको हो यही एमसिसीको लागि पनि थ्रेसहोल्ड थियो यो कुरा मलाई पहिल्यै थाहा थियो हेर्नुहोस् है पहिल्यै थाहा थियो यही गर्नको लागि थ्रेसहोल्ड लाए अहिले थ्रेसहोल्ड लाएर अहिले त्यो सकेन अब छ्याङ्ग भए जनताहरू बाहिर एजेन्सीहरू असफल भए अब गठबन्धनमा गर है भनेर उनले नै भन्दैछन् यो गठबन्धन उनको कमजोरी हो उनको मालिकले भनेको गठबन्धन मुताबिक चुनाव हुँदैछ निपानेजी नेपाली जनताले यो बुझ्नुपर्छ एकदम अहिले उनको मालिक भनेको सिआइए र युरोपियन युनियन आरएसएस केजिबी लगायत दुनियाँ विश्वको जति पनि यहाँ पावर सेन्टरहरू खेल्छन् नि तपाईँको उनले बनाएका हुन् उनी भनेको को अहिलेका 5 दलीय गठबन्धन कि प्रतिपक्षमा भएका दल कि नेपालका समग्र राजनीतिक दल नेपालमा गनी आएका जो 6वटा दल मान्यता प्राप्त छन् राष्ट्रिय मान्यता प्राप्त तिनको मालिक सब तिनै हुन् राष्ट्रिय दलका मान्यता प्राप्त दलका चाहिँ मालिक अरू नै छन् त्यसमा अरू नै छन् यिनलाई छैन तपाईँको विदेशीले हात झिक्दोस् सेना र प्रहरीले निष्पक्षपूर्वक जति जनताले भोट हालेछन् त्यो काउन्ट गरौँ भोटहरू
र हामी कसैले सहयोग गर्दैनौँ भने विदेशीले डाटाले हात झिक्दियोस्, जे छ नेपाली जनताले हुबाहु दिएको त्यसैमा काउन्ट गरौँ। नेपाली सेना, नेपाली प्रहरी र कर्मचारीले यिनलाई जिताउने काम नगरून् या विभेद नगरून्। न्युपानेजी, यो 5 दल कहाँ बरालिन्छन्? लानु चौधरीले भविष्य देखाएको छ क्या? ल गरेर हेरिदिउँ न एकचोटि। के भविष्य देख्नु भएको छ तपाईँले? यिनीहरूको 20 दल, के अरे 20 जना, 6 जना, 7 जना, 30 जनामा खुम्चेको अवस्था देख्नुहुन्छ तपाईँहरू, जितेको अवस्था। चुनावमा आउँछ त अनि नयाँ नयाँ आउँछन् नि, नयाँ रूपहरू आउँछन् नि, अरू नयाँ पार्टी आउँछन् नि। नयाँ पार्टी अनि हिजो अभ्यास गरेका हैनन् बाबुराम भट्टराईले? अब म नयाँ शक्ति, नयाँ भनेर लगेका, पुरानोमा गएर मिसिनु पर्यो आफै। धेरै खुराफाटी गर्दा आफू पनि बरालिएको थाहा त आभास हुँदैछ नि बाबुराम भट्टराईले। प्रचण्डको पनि धेरै खुराफाटी गर्दा त्यही, केपीको धेरै खुराफाटी गर्दा त्यही, माधव कुमारको धेरै खुराफाटी गर्दाखेरि त्यो हालत, काङ्ग्रेसको धेरै खुराफाटी गर्दा, यहाँ सुन्नुहोस् न, धेरै खुराफाटी गर्दा आज कम्युनिस्ट दललाई 50 लाख मूल्य टोकेको थियो, त्यसैको अन्डरमा रहेर कुर्सीमा कहिले भट्किन्छ भने थाहा नहुने शेरे जस्ता मान्छेले त्यही राज्य गर्नु परिरहेछ। धेरै खुराफाटी गरेर रापरवाको त्यो गाईसाई बेच्दाखेरि कमल थापाको हविगत देख्नु भएन? यही होइन। अब मैले भन्न खोजेँ, आजको दिन नेपाली जनतालाई पनि म अनुरोध गर्छु, जो पार्टीमा रहनुहोस्, तपाईँ स्वच्छ आफ्नो इलेक्सनको मत माग्नुहोस् र राइट माग्नुहोस्। आजको दिनसम्म रुखले जहिले पनि जित्ने, सूर्यले जित्नुपर्ने रहँदैनन्। एउटा कुरा के छ भने, जनता एउटा अन्धा के छन् भन्दाखेरि राम्रो खोज्छन्, तर जहिले पनि एउटै कुरा रोग फोबिया के छ भने, यसो गरे उसो गरे ब्यालेट बक्समा सूर्य देख्ने, ऊ देख्ने। यो निर्वाचन चुनाव चिन्हलाई नजानिकन एकचोटि तपाईँहरू आफ्नो नजिकका राम्रा व्यक्ति हाम्रा हुन् भनेर हेर्नुहोस्। त्यो दिन यिनीभन्दा फरक, यीभन्दा राम्रा, यिनीले रोजेका प्रजातन्त्रभन्दा राम्रो प्रजातन्त्र आउन सक्छ। यो म ग्यारेन्टीका साथ भनिदिन्छु। खुल्काइदिउँला। यहाँ सुन्नुहोस्, यहाँको कर्मचारीले खुल्काइदिन्छ, त पनि यो ठाउँमा आएछ भने हामी यस्ता बाबुराम प्रचण्डले त खुल्कायो, तँलाई पनि खुल्काउँछ थारू भन्छन् भने तिमीलाई खुल्क्याउने लानु चौधरीसँग धेरै संरचना छ। के हो यो खुल्क्याउने भने? तिनले कारबाही गरिदिने। अहिले त्यही राम्रो गर्दा गर्दै म अब आएँ प्रसङ्ग, बहुत गहिरो आयो होइन, यही चुनावसँगै जोडेको विषय हो यो कुरा। हेर्नुहोस्, आज अर्थतन्त्र के भयो? आज अर्थतन्त्र के भयो? मुख्य सचिव भएका एउटा एजेन्सी पात्रा, त्यसपछि गएर अर्थमन्त्री हुँदाखेरि ढरमरिएको अर्थतन्त्र चाहिँ सुधार भयो। सुधार भए यत्र हुन्थ्यो? एमसीसी पास गराउन युवराज खतिवडा आउनुपर्ने अर्थमन्त्री भएर आज के भयो त? युवराज खतिवडा जस्तो अर्थमा पिएचडी गरेका अरे, दखल पुगेका अरे। आज के भयो? आज के भयो? राम्रो व्यक्ति आयो भने होइन। आज बाबुराम भट्टराई जस्ता गरेको ढुकुटी यिनीहरूले खर्च गरेर सक्दे भन्छन् उनीहरू फेरि कहाँ त्यस्तो होइन। के को सबै लगेर यहाँ सुन्नुहोस्, नेपालका सबै राम्रो टपन कर्मचारी यहीँ ढुकुटी खाली गरेका हुन्, नेता यहीँको ढुकुटी खाली गरे हो, सेना प्रहरीको सबैजना यहीँको ढुकुटी खाली गरे हो। त्यसपछि गएर तपाईँको के भन्छ, यहाँको व्यापारी के अरे झुनझुनवाला गोयल जस्ता, के अरे खेटान गोल्छा ग्रुप जस्ता, विनोद चौधरी जस्ता लगायत ज्योति ग्रुपदेखि लिएर सबैजना डुग्गरहरू जस्ताले यहीँको ढुकुटी खाली गरेर विदेश राखेका हुन्। यो देश चलाइदिएको मात्र के थियो भन्दाखेरि तपाईँको गरिब जनताहरू, असक्षम कहलिएका जनसेनाहरू सबै विदेश थिए, अनक्वालिफाइड भनेका ती व्यक्तिले ल्याइदिएर यिनको बाजेको रोटी रोजगारी चलेको थियो। त्यो कुरा भन्न सके थिएनन्। त्यसलाई अझै रिटर्न र म्यानेजमेन्ट र देशलाई जनता रोडमा नआउन् भने युवराज खतिवडालाई ल्याएको हो अर्थमन्त्रीमा, त्यो कागज मिलाउनको लागि। र जब लकडाउन सुरु भएपछि गरिबको छोराछोरी जब रेमिटेन्स भित्राउन छोडेपछि अब निरन्तरता रह्यो, यो रेमिटेन्स नआउने भयो। नआएपछि सरकार हात छोड्यो कि छोडेन? हेर्नुहोस्, कुरा यो थियो। यति मात्रै होइन, अब म तपाईँले भन्छु, ठिक छ महेन्द्र राजा तानाइसकेको थियो, म राजा पक्षवादी होइन, किनभने सबभन्दा ठुलो अत्याचार त्यो पञ्चायत र राणादेखि लिएर अहिलेसम्म लोकतन्त्र गणतन्त्र आउँदैछ माओवादीले समेत सबभन्दा ठुलो अत्याचार यहाँको आदिवासी थारूमाथि गरेको छ। त्यस कारणले उसको म पक्षधर होइन, तर राम्रो कामको म पक्षधरमा हो, जसको पनि पक्षधर चाहिँ बाबुराम प्रचण्ड, केपी गरून्, एबिसी राणाहरूले गरून्, राम्रो काम गर्नेले वाह भन्ने सक्ने एबिलिटी राख्नुपर्छ। महेन्द्र राजाले स्थापना गरेका या सहयोगमा ल्याएका आज राष्ट्रिय पुँजीकरणलाई सुरक्षित गर्नुकै त्यसलाई ध्वस्त बनाउनु, यो कुरा म कुन दिनदेखि थाहा पाएँ न्युपानेजी? म सचिवालयमा थिएँ। कारबाही कसलाई हान्ने त? लोकेन होचनलाई। किन हान्ने? बासुलिङ सुगर मिल छ, किन? ऊ धनी हो, पुँजीपति हो भने।
जबकि 92% इन्डियन लगानी थियो उनको ससुरालीपट्टिको, 92% 8% लोकेन्द्र चन्दको छोराको थियो, अरुण चन्दको थियो। हेर्नुहोस्, हाम्रो छिमेकी हुन्, हामी एउटै ठाउँको मान्छे हो। त्यसपछि गएर त्यसलाई ध्वस्त बनाउने कुरा आयो, अनामनगरको वार्ता सचिवालयमा कुरा भयो। कुरा भइसकेपछि त्यसलाई ध्वस्त बनाउने, कसरी ध्वस्त बनाउने त भन्दाखेरि त्यहाँ गोप्य शाखामा के कुरा भयो, इन्डियाले भने रहेछ, कारण के रहेछ भने हामी कहाँ यस्तो ठुलो मेसिन थियो न्युपानेजी, त्यहाँ 60 थरीको मिश्रीदेखि लिएर 60 थरीको चिनी उत्पादन हुन्थ्यो। अहिले चुहामा हाम्रो वहाँ रहेको बासुलिङ सुगर मिल 60 थरी चिनी उत्पादन हुन्थ्यो। उखु नपुगेर, नेपालमा त उखु खेती त छैन, उखु नपुगेर सुक्न लागेको, जसले किसानले बेच्न नसकेर दाउरा बाल्छ, ऋण बोक्छ, दिनदिनै फाँसी लट्किन्छ इन्डियामा उखु किसान। हेर्नुहोस्, त्यो सुक्न लागेको उखु सुक्नु परेन, सबै उखु तपाईँको बासुलिङ सुगर मिलमा आयो, बिहार र युपीको। हेर्नुहोस् है, बेच्न नसकेका उखुहरू चिनी बन्न थाल्यो। अनि त्यो कसलाई असर पर्यो त युपीको बिलराया भन्ने सबभन्दा ठुलो सुगर मिल छ, त्यसलाई असर पर्यो नेपालीजी। मैले कसरी राष्ट्रिय पुँजीपतिमा कोले हात हाल्छ भन्ने प्रसङ्ग मैले कुरा गर्दैछु, यो जान्नुपर्ने आवश्यक छ 3 करोड जनताले। त्यसपछि गएर बिलरायाको सुगर मिल इन्डियाको युपी उत्तर प्रदेशको सिद्धिएपछि त्यो कुरा साक्षी छन्, हिम्मत छ भने बोल, हिम्मत छ भने बोल। प्रचण्ड, बाबुराम, विप्लव लगायत केन्द्रीय स्तरको नेताहरू र वैद्यबा बोलुन्। गए सिलगढी, युपीको सरकार गयो, बिहारको गयो, पैसा दिन्छौँ, त्यो हाम्रो 92% 92% इन्डियन लगानी हो, त्यो व्यापारीलाई इन्डियामा फिर्ता गर्न लाउने, त्यो 92% बरु यहाँ लगानी गर्ने उनले वातावरण बनाउने, नेपालको बासुलिङ सुगर मिल ध्वस्त बनाउने, यो ध्वस्त बनाउने आधारको हो त नेकपा माओवादीको हो भनेर सिलगढीमा गएर पैसा दियो। भनेपछि यसरी अर्थतन्त्र ध्वस्त बनाइएको थियो। एउटा उदाहरण दिएँ, मैले देखेको, जहाँ म बार्गेनिङमा र कुरामा सामेल भएको व्यक्ति हो। अर्थतन्त्र नेपालमा ध्वस्त बनाउने त्यसो हो भने त को रहेछ भन्ने कुरो छर्लङ्ग भयो। म आउँदैछु कहाँदेखि कहाँसम्म, म एउटा टुप्पोबाट उदाहरण दिएको। त्यसपछि गएर त्यो त्यहाँ के गरियो, मैले के भने कारवाही गर्ने कुरा भयो, अरुण चन्दलाई लगेर सहजपुरमा झन्नै मार्ने कुरा भयो, हिँड्न जानेन भनेर। खगराज भट्ट जिउँदैछ, यहीँ मेरो पारी मन्त्रालयको पैसा ल्याएर डुबाएर बसिरहेछ, काठको फ्याक्ट्री पनि खोलेको थियो सानेपामा, त्यो थाहा छ हामीलाई। अहिले यहीँ जिउँदैछ। लेखराज भट्ट मरिहाल्यो, आफ्नो पुँजी बचाउँदा माओवादी भयो, अहिले पुँजी प्रयोग गर्नलाई एमालेमा मऱ्यो। लगायत लक्ष्मण थारू मर्या छैन। तत्कालीन त्यो बेलाका पश्चिम कमान हेर्ने साथीहरू जिउँदैछन्, सबैजना अग्रज कमरेडहरू र सहसाथीहरू। मर्न लागेपछि मैले के भने, नमार्नुहोस्, बरु बासुलिङ सुगर मिलमा त्यसरी ध्वस्त नबनाऊँ, जनसेना ल राखिदिउँ, त्यो राष्ट्रिय पुँजीपति हो। किनभने सबभन्दा ठुलो ब्याङ्कको ऋण, कृषि ब्याङ्कको ऋण त्यहीँ फस्या छ, पैसा त उठ्नु पऱ्यो नि। 4 करोड रुपियाँ तिर्नु थियो, हेर्नुहोस् जनताको पैसा उसले दिए थिएन अरुण चन्दले। त 4 करोड रुपियाँ दिएन भने त त्यो 4 करोड रुपियाँ त बाँचेपछि दिन्छ नि अरुण चन्दले, जग्गा बेचेर दिन्छ, किन 100 बिघा छ त्यहाँभित्र त खेत। हेर्नुहोस् है, यत्रो ठुलो सुगर मिल छ, बेचेर त दिन्छ नि त भन्ने कुरा भयो। त्यो दिन मार्नमा त बच्यौ नि। मैले बार्गेनिङ गरेँ, सबैले अनुरोध गरेँ, मान्नुभयो उहाँहरू सबैजना। बाबुराम मान्नुभयो, मातृका, देव गुरुङ, महरा, हजुरको के भन्छ यो सुरेन्द्र गरायत, बादलजी सबै हुनुहुन्थ्यो। त्यो कुराकानी भयो, ठिकै हो, त्यो कुरा चाहिँ सेना गर्ने प्रयोग गर्ने भन्ने भयो। अनि त्यो दिन त्यही कुरा उठेर कसरी ध्वस्त बनाउने बासुलिङ सुगर मिल भनेर डिजाइन भयो। अनि युपीका सबैजना गए सिलगढी, जहाँ यिनीहरू थिए यो नेताहरू, त्यहाँ कुरा भएर पैसा नेकपा माओवादीले पेलेर यहाँ ध्वस्त गर्न लाग्यो। अब यो अरुण चन्दको नाम मात्रै थियो, यो पुँजी त नेपाली जनताको 56 करोड रुपियाँ हो नि त। 56 करोड रुपियाँ सबभन्दा ठुलो नेपाल सरकारले आजको दिनसम्म उद्योगमा लगानी गरेको एउटै उदाहरण हो त्यो बासुलिङ सुगर मिल हो। हेर्नुहोस्, हाम्रो चुहा गाविस, तत्कालीन चुहा गाविस, अहिले लम्की चुहा नगरपालिका। यो किसिमको माध्यम रोल खेल्ने नेकपा माओवादी अहिले त बासुलिङ सुगर मिल चलाउनलाई फेरि मैले जेलमा बस्दै एउटा व्यक्तिले पठाएँ। को थियो? ज्ञान बहादुर भतराई हुनुहुन्थ्यो, नवलपरासीको सुगर मिलको, जो म्याग्दी जिल्लाको 12 जना इराकमा मर्दाखेरि पैसा खाएको आरोप लागेको थियो उहाँमाथि। त्यो व्यक्तिको मेरो भेट भयो। मैले होइन तपाईँ अब त्यता खाएको नखाएको हजुरको कुरा हो। सिडिओ हुँदाखेरि ज्ञान बहादुर सर, हजुर एउटा प्रशासन चलाएको मान्छे, बासुलिङ सुगर मिललाई कसरी लाउने जानुस् त हजुर भनेर उहाँले मलाई भन्नुभयो, लाहानु भाइ मैले 19 लाख रुपियाँ खर्च गरेँ बासुलिङ सुगर मिल गर्नलाई, सबै कुरो मिले थियो, कृषि ब्याङ्कले मानेन। किन मानेन त भन्दाखेरि फेरि यसलाई उबलाउन सकिँदैन। भनाइको अर्थ 56 करोड रुपियाँ दिउन्जेलसम्म उबलाउन सक्यो नेपालको ब्याङ्कले, त्यसलाई रिस्ट्रक्चरिङ जान उबलाउन सकेन। हेर्नुहोस्, अहिले उहाँ
सर्लाहीको लालबन्दीमा सेयर हालेर सुगर मिल चलाइराख्नु भएको छ। तिनै व्यक्तिको हो है, सेयर अरूको पनि छ, उहाँको पनि छ। मैले भन्न खोजेँ राष्ट्रिय पुँजी कहिलेदेखि ध्वस्त भयो? महेन्द्र राजाले बनाउँदा प्रजातन्त्रको नाउँमा गिरिजाप्रसाद कोइराला आएदेखि मार्क्सिजम अर्थतन्त्रमा पिएचडी गरेको बाबुरामसम्म आउँदासम्म नेपालको राष्ट्रिय पुँजीकरण गर्नुपर्ने र जनतालाई लुटेर जनताको सेयर हाल्नुपर्ने ठाउँमा ध्वस्त बनाएर त्यसलाई स्थापना गर्न सक्ने हिम्मत भएन। अनि मार्क्सवादी उसमा चाहिँ इन्भाइरोमेन्टमा पिएचडी गरे भन्छ बाबुराम भट्टराईले। यदि उनले साँच्चै पिएचडी गरे हुन् भने त्यो ध्वस्त भएको राष्ट्रिय पुँजी आज के हो? 56 करोड रुपियाँ नेपाल सरकारको, नेपाली जनताको आज एक एक पैसा जम्मा गरेको राजस्व आज ध्वस्त हुँदाखेरि रमाइलो हेरेर मान्ने अनि मेयरमा चुनाव उठ्ने भन्ने मुले लाज छैन? पिउन आफै बन्ने, हाकिम आफै बन्ने, ताकपरे तिवारी नभए गोटामे भन्ने चलन छ। त्यो कुरा होइन बाबुराम भट्टराईको। प्रधानमन्त्री बन्ने मान्छे मेयरमा उठ्छु भन्ने अनि फ्रान्सको मोडालिटीको कुरा गर्ने मुले तिम्रो अनि जनतन्त्र जनजीविका तिम्रो के अरे माओवादी यत्रो 10 वर्ष जनयुद्ध नेपालको आफ्नै किसिमको मोडालिटी, पृथक राजनीतिकको वातावरण, पृथक मौलिकता, पृथक वार छ यहाँभित्रको, आफ्नै किसिमको प्रजातन्त्र लोकतन्त्रको अभ्यास छ। अनि त्यो चाहिँ घाँडमा गए। अब फ्रान्स मोडालिटीमा अलिक दिनमा के भन्छन्? स्विडेन मोडालिटीमा राजा ल्याउनुपर्छ भन्छन्। हेरिराख्नु होला। मैले अहिले नै भविष्यवाणी उनको साइकोलोजी मैले बुझेर भनिदिएँ। लालु चौधरी त्यति कमजोर छैन। जान्छन् त्यसो भए? जान्छन्। के भन्छन् थाहा छ? तिनी पनि गोर्खाका, म पनि गोर्खाका, नेपाल एकीकरण गर्दा गोर्खै आएका हुन्, हामी छिमेकी हो, गाउँले भन्छन्। हेरिराख्नु होला। बाबुराम भट्टराईले अन्तिम मर्ने दम तक यही भन्छन्। उनी अरुण स्वामीको माइन्डवासमा परेका छन् भन्छन्। हेरिराख्नु होला। लालु चौधरी त्यहाँसम्म भविष्यवाणी गरिदिन्छ। त्यति क्या अनक्यापेबल छैन लालु चौधरी। आर्थिक स्थितिमा म कमजोर छु, नलेज र उसमा छैन। माओवादी केन्द्रले चाहिँ, प्रचण्डले चाहिँ के भन्लान् त? स्वीकार छन्। उनी पनि ढिकुर पोखरीको डाल न हुन्, म पनि छिमेकी हो भन्छन्। हेरिराख्नु होला। अरू राजनीतिक दलले राप्रपा के कुरा गर्नुहुन्छ? गाई बेचुवाहरूको राप्रपाको कुरा भएन। काङ्ग्रेसको के गर्नुहुन्छ? ऊ सुरुदेखि सेरेमोनियल मानेछ। एकीकृत यस समाजवादीले सुरुदेखि डबल रुपियाँ चढाउन गएका होइन माधव कुमार नेपाल हो। त्यसो भएदेखि अनि केपी ओली पनि त्यही मान्नेवाला छन्। केपी ओलीको वीरेन्द्रसँग उलिएको दरबार लुसु लुसु पसेको पुरानो फोटो पटक पटक मैले गुगलबाट तानेर मैले भाइरल गरिदिएको छु। हेर्नुभएको छ तपाईँको? हो, त्यो बेला राजतन्त्र थियो, सामान्यतया टिका लाउनु सबैजना नेपाली जान्थे। यसमा दुई मात्र होइन, यो फेरि गहिरो नबनाऊँ। तर मैले भन्न खोजेँ कहीँ न कहीँ कलेजोको टुक्रामा यो या त्यो बाद यो तन्त्र या त्यो तन्त्रको नाममा कहीँ न कहीँ फेरि छेउको छिमेकीलाई अथवा नजिकको चाक पुछेको ढुङ्गालाई हाम्रो त परम्परा ढुङ्गालाई पुज्ने हिन्दूवादी हो भनेर त्यसरी फ्यालिएको ज्ञानेन्द्र शाहलाई कुनै न कुनै उसको वंशावलीलाई पूजा गर्न जान्छन्। यो लाहनु चौधरीले भविष्य हेरेको छ। तपाईँको भनाइको अन्तिम सारमा चाहिँ देशलाई अर्थतन्त्र टाट पल्ट्यो भनेर राजा ल्याउने षड्यन्त्र भइरहेछ। ल्याउन सक्छन्, ल्याउँछन्। हेरिराख्नु होला। किन जनता रोडमा आइसकेपछि कि त्यसलाई दबाउन सक्ने एउटा शासक चाहिन्छ, कि त्यसलाई व्यवस्थापन गर्ने एउटा शासक चाहिन्छ, कि त्यो भोइसलाई सधैँको लागि निम्तामे बनाउने शासक चाहिन्छ। यो त रहेछ त, विश्वमा पनि यही अनुसार चलिरहेछ त। भएको इतिहास पनि हेरिराखेका छौँ त हामीले। अहिले वर्तमान पनि चलिरहेको यही नै छ। या त बाहिरी हस्तक्षेपबाट बचाउन सक्ने एउटा कुशल शासक चाहियो। यहाँ त बाहिरी हस्तक्षेप त बरस 16 पोइजनले भइहाल्यो। एकपटक होइन, यहाँ हजारौँपल्ट भएका छन्। तर के हो भने व्यवस्थापन गर्न सक्ने कुशल शासकको आवश्यकता थियो। त्यो त्यो प्रवृत्ति असल शासकको के अरे तपाईँको भिजन रिजन लोकतन्त्र गणतन्त्रको नेतामा कमी कमजोरी देखियो। मेरो भनाइ त्यो हो। लोकतन्त्र भन्यो तर छटाछुल्ला कमजोर, जनतालाई तपाईँको जताततै त्यो बाँधरे प्रवृत्तिको लोकतन्त्र हामीले खोज्यो होइन। हामी सुसज्जित सर्वमान्य सिस्टमिक नेपाली जनतालाई यस गर्व गर्न सक्ने शासन पद्धतिको यत्रो रगत हाल भर्यो, यत्रो वर्ष एक पुस्तै गयो, लोकतन्त्र प्रजातन्त्रको उसमा जीवन गयो, विचाराहरूको आहुति गयो, तर हामीले पाएनौँ। भनेपछि अब अवस्था उइरह्यो व्यवस्थाको कारणले, त्यस कारणले फेरि पुरानै अवस्थाबाट अगाडि बढ्नुपर्ने देखियो। शाहवंशको प्रवृत्ति र अहिले लोकतन्त्रको विभिन्न तथा नामको इलेक्सनबाट आएका व्यक्तिहरू 601 भन्दा माथिका राजाहरूको प्रवृत्ति एउटै रह्यो। मेरो ज्येष्ठमा कन्क्लुजनमा यही हो आरोप। हेर्नुहोस् उहाँमाथि। त्यसो हुँदा पुरानै बरु एउटामा लिएर आउँ भन्ने कुरो तपाईँको? नै, पुरानै ल्याउँ भनेको होइन। अझै राम्रो मैले भन्न खोजेँ यसभित्रबाट पनि नयाँ किसिमको नयाँ शासक चुनाउ।
जो अहिले धर्मरिएको अर्थतान्त्रिक स्थितिदेखि लिएर सिस्टम खैलाबैला भएको भन्दा सुसज्जित टावरले सम्पन्न हिसाबले सबैले नेपाली जनताले यस भन्न सक्ने सिस्टमलाई, यही सिस्टमलाई सुधारौँ, यही सिस्टममा आउने नयाँ पात्र अथवा कुशल पात्रको खोजीमा अझै लागौँ म त भन्छु। हुन्छ, लानुजी समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, नमस्कार, धन्यवाद।